नमस्कार दर्शकबिन, नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र र नेपाल टेलिभिजनको संयुक्त पहलमा सञ्चालित कार्यक्रम शिक्षाको चौतारीमा तपाईलाई हार्दिक स्वागत छ। म सन्तोषी अधिकारी। दर्शकबिन, अहिले विद्यालय तहमा नयाँ पाठ्यक्रम लागू भएको छ। नयाँ पाठ्यक्रम अनुसार अहिले पठन पाठन भइरहेको छ। कक्षा 1 र 11 मा नयाँ पाठ्यक्रम अहिले कार्यान्वयनको चरणमा रहेको छ र त्यसै गरी अब आगामी शैक्षिक सत्रमा पनि सरकारले कक्षा 2, 3, 6 र 12 मा नयाँ पाठ्यक्रम योजना लागू गर्ने तयारीमा सरकार रहेको छ र यो कार्यान्वयनको चरणमै रहेको छ। यो नयाँ पाठ्यक्रम अनुसारको पठन पाठन कतिको प्रभावकारी बनेको छ, शिक्षक र विद्यार्थीलाई कतिको सहज भएको छ त यो पाठ्यक्रम अनुसार पठन पाठन हुँदाखेरि, यस विषयवस्तुमा रहेर आज हामी कुराकानी गर्छौँ। जसको लागि आज हामीसँग हुनुहुन्छ पाठ्यक्रम विकास केन्द्र सानोठिमी भक्तपुरका महानिर्देशक अणप्रसाद न्युपानेज्यू। आउनुहोस् उहाँसँग कुराकानी गरौँ। स्वागत छ महानिर्देशकज्यू यहाँलाई हाम्रो कार्यक्रममा। नमस्कार, धन्यवाद। सर, अब अहिले देशभरका सबै विद्यालयहरूमा नयाँ पाठ्यक्रम अनुसार अब पठन पाठन भइरहेको छ होइन। कोरोनाको कारणले पनि केही ढिलाइ त अवश्य पनि भयो, तर पनि अहिले अब कक्षा 1 र 11 मा अब यो नयाँ पाठ्यक्रम अनुसार पठन पाठन भएको छ। यो अहिले अब कार्यान्वयनको चरण कहाँ पुगेको छ? आगामी शैक्षिक सत्रमा पनि नयाँ पाठ्यक्रम लागू गर्ने योजना सरकारको रहेको छ। यो कार्यान्वयनको प्रक्रिया कहाँ पुगेको छ, कसरी भइरहेको छ सर? सबभन्दा पहिला त पाठ्यक्रम एकपटक तर्जुमा गरेको पाठ्यक्रम सदैवका लागि हुँदैन। यसको आवश्यकता अनुसार परिवर्तन गर्दै जानुपर्ने आवश्यकता हुन्छ। त्यो आवश्यकता अनुसार नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र त्यो अन्तर्गत रहेको पाठ्यक्रम विकास केन्द्रको मुख्य पहलमा चालु शैक्षिक सत्रमा आइपुग्दाखेरि प्रारम्भिक बाल विकास केन्द्रदेखि कक्षा 12 सम्मका पाठ्यक्रमहरू स्वीकृत भइसकेको अवस्था छ र स्वीकृत पाठ्यक्रम अनुसार चालु शैक्षिक सत्रमा कक्षा 1 र कक्षा 11 का पाठ्यक्रमहरू कार्यान्वयनको चरणमा छन् र अहिले कक्षा 1 र कक्षा 11 का विद्यार्थीहरू नयाँ पाठ्यक्रम अनुसार आफ्नो सिकाइलाई अभ्यस्त गरिरहनु भएको अवस्था छ। नयाँ शैक्षिक सत्र आउने शैक्षिक सत्रमा हामीले कक्षा 2, कक्षा 3, कक्षा 6 र कक्षा 12 को पाठ्यक्रमहरू नयाँ पाठ्यक्रम अनुसारको पाठ्यपुस्तकहरू कार्यान्वयन गर्ने तयारी गरिरहेका छौँ भने बाँकी रहेका अरू कक्षाका पाठ्यक्रमहरू कक्षा 4, कक्षा 6 र कक्षा 9 का पाठ्यक्रमहरू यो आउने शैक्षिक सत्रबाट परीक्षणका रूपमा पाठ्यपुस्तकलाई लैजाने र त्यो बाहेक अब पछिल्लो परीक्षण पश्चात प्राप्त पृष्ठपोषणहरूलाई फेरि पाठ्यपुस्तकमा सुधार गरेर कार्यान्वयन लैजाने गरी हामी तयारी गरिरहेका छौँ भने बाँकी रहेको कक्षा 5 अनि कक्षा 8 अनि र कक्षा 10 का जुन पाठ्यक्रमहरू हुन् 2080 सम्म पुगिसक्दाखेरि कक्षा 10 सम्म पनि कार्यान्वयन भइसक्ने गरी कार्यान्वयन योजना बनेको छ र त्यही अनुसारले हामीले कार्यान्वयन गर्छौँ। अब यो लामो प्रयासपछि यो नयाँ पाठ्यक्रम अहिले अब कार्यान्वयनकै चरणमा रहेको छ। खास यो पाठ्यक्रम नयाँ ल्याउनु पर्ने कारणहरू के थियो र यो परिवर्तन गर्दाखेरिको के कस्तो फेरबदलहरू आएको छ? मूल रूपमा पाठ्यक्रम परिवर्तन भन्ने कुरो सामान्यतया कुनै कहीँ लेखिएको विषय त होइन। 10 वर्षमा पाठ्यक्रमलाई पूर्ण रूपमा परिवर्तन गर्नुपर्छ, 5 वर्षमा पाठ्यक्रमको आंशिक रूपमा परिवर्तन गर्नुपर्छ, पाठ्यपुस्तकलाई प्रत्येक वर्ष प्रत्येक पटक परिमार्जन गर्दै समसामयिक बनाउँदै जानुपर्छ भन्ने खालको एउटा सैद्धान्तिक धरातल पनि छ। त्यो बाहेक पाठ्यक्रम परिवर्तन गर्न पर्दाका धेरै कारणहरू पछाडिपट्टि छन्। नेपाल सङ्घीय संरचनामा कार्यान्वयन भएको छ, गणतान्त्रिक मूलका रूपमा अभ्यस्तरत छ अनि सङ्घीय संरचनामा अभ्यस्तरत छ। राजनैतिक रूपमा पनि, सामाजिक रूपमा पनि, सांस्कृतिक रूपमा पनि नेपालको जुन अवस्था हो त्यो अवस्थामा परिवर्तन आएको छ। त्यसैले समसामयिक समाजको विषयवस्तुहरू सम्बोधन गर्नका लागि पनि पाठ्यक्रम परिवर्तन गर्नुपर्ने हुन्छ। त्यो विषय पनि सम्बोधन गर्ने प्रयास भएको छ। अर्कोतर्फ विज्ञान र प्रविधिको क्षेत्रमा आएको चमत्कार र परिवर्तन
त्यो परिवर्तन पनि आज भोलि पर्सि गर्दै जाँदा आजको अवस्था भोलि नरहने र भोलिको अवस्था पर्सि नरहने कारणले समसामयिक रूपमा विज्ञान र प्रविधि क्षेत्रमा भइरहेको जुन चमत्कारिक परिवर्तन हो त्यो परिवर्तनलाई पनि सम्बोधन गर्ने गरी पाठ्यक्रममा परिवर्तन गर्नुपर्ने अवस्था हुन्छ। त्यसलाई पनि सम्बोधन गर्ने विषय अर्को रह्यो। अर्को विषय भनेको सामाजिक सोच, धरातल, दर्शन र मान्यतामा आएको परिवर्तनलाई पनि सम्बोधन गर्नुपर्ने हुन्छ। त्यो मात्रै नभएर अनि व्यावसायिक क्षेत्रमा, रोजगारीको क्षेत्रमा अनि विकासको क्षेत्रमा पनि आएको परिवर्तन र स्वरोजगारमूलक, रोजगारमूलक बनाउने अभिप्रायले पनि पाठ्यक्रममा समसामयिक परिवर्तन गर्नुपर्ने अवस्था हुन जान्छ। यो सँगसँगै हेर्दाखेरि मूल रूपमा पाठ्यक्रम परिवर्तन गर्दाखेरि बालबालिकाहरूको आवश्यकता, समाजको आवश्यकता अनि देशको आवश्यकता अनि समसामयिक विज्ञान प्रविधिको क्षेत्रमा आएको परिवर्तन र अनुसन्धानहरूले देखाएको बाटोलाई मुख्य आधार बनाएर पाठ्यक्रम परिवर्तन गर्ने गरिन्छ। यो पाठ्यक्रम परिवर्तन गर्नुपर्ने अवस्था पनि यहीँनिर आएको हो र हामीले पाठ्यक्रम परिवर्तन गरेर कार्यान्वयनको चरणमा लैरहेका छौँ। अब यो पाठ्यक्रम परिवर्तन गर्नुको कारणहरू त यहाँले जानकारी गराइसक्नुभयो। खास विशेषताहरू चाहिँ के छ त? मूलभूत विशेषताहरू नयाँ पाठ्यक्रममा के विषयहरूलाई चाहिँ समेटेको छ सर? मूलभूत रूपमा पाठ्यक्रमका विषयवस्तुगत रूपमा हेर्ने भने मैले अगाडिपट्टि भनेका जुन नेपालको अवस्थामा विश्वव्यापी रूपमा आएका परिवर्तनहरूलाई पनि सम्बोधन गर्ने अवस्थामा देशको सामाजिक संरचनामा, सामाजिक सोचमा आएको परिवर्तनलाई सम्बोधन गर्ने विषयमा यावत कुराहरू यसभित्र समावेश भएका अवस्थाहरू छन्। विशेष गरी कक्षा 1 देखि कक्षा 3 सम्मको पाठ्यक्रम अहिले हामीले एकीकृत ढाँचामा कार्यान्वयन गरिरहेका छौँ। एकीकृत रूपमै सबै खालको विषयवस्तुहरूलाई सिकाउन सकिन्छ भन्ने मूल मान्यतामा आधारित रहेर पाठ्यक्रमको कार्यान्वयन, पाठ्यक्रम विकास भएर कार्यान्वयन गरेका छौँ भने अर्कोतर्फ आएर विज्ञान र प्रविधिको क्षेत्रमा अहिले कोभिड-19 का कारणबाट सिर्जना भएको अवस्था र परिस्थिति वा विज्ञान र चमत्कार, विज्ञानको क्षेत्रमा गरे अनि देखा परेको चमत्कार र त्योलाई सम्बोधन गर्ने विषय, सूचना सञ्चार क्षेत्रमा आएको परिवर्तन अनि सँगसँगै समाजमा समावेशीकरण र देशका मान्यतामा आएको परिवर्तन अनि राष्ट्रियताको चेतनालाई अझ मजबुत बनाउने खालको विषयवस्तु, एउटा असल नागरिक बनाउने खालको विषयवस्तु र श्रम बजारसँग जोड्ने विषयवस्तुलाई हामीले मूल रूपमा पाठ्यक्रमको मुख्य परिवर्तनको क्षेत्र बनाएका छौँ। यसलाई सकुशल रूपमा कार्यान्वयन गर्दै जाँदाखेरि यी क्षेत्रहरूमा समेत सकारात्मक प्रभाव पर्न सक्छ। अब यो पाठ्यक्रम कार्यान्वयनको मा चाहिँ विशेष गरी शिक्षकहरूको महत्त्वपूर्ण हात रहेको हुन्छ हैन? अब शिक्षकहरूलाई अब सबैलाई अब तालिम दिएर तयारी गराउने भन्ने कुरा पनि थियो। अब करिब देशभरका 11,000 शिक्षकहरूलाई तालिम दिने योजना सरकारको रहेको छ। यो तालिम दिने प्रक्रिया चाहिँ कहाँ पुग्यो सर? नयाँ पाठ्यक्रम तर्जुमा गर्दा, नयाँ पाठ्यक्रम परिमार्जन गर्दा वा लागू गर्दाखेरि मूल रूपमा हामीले शिक्षक तालिमलाई मुख्य आधार बनाउँछौँ। किनभने कार्यान्वयनको पहिलो र महत्त्वपूर्ण चरण भनेकै शिक्षक हो र महत्त्वपूर्ण अङ्ग भनेको शिक्षक हो। शिक्षकले नयाँ पाठ्यक्रमका बारेमा कसरी डेलिभरी गर्ने, कसरी बालबालिकालाई सिकाउने भन्ने विषयमा उहाँहरू सक्षम हुन सक्नु भएन भने पाठ्यक्रम जतिसुकै छिटो परिवर्तन गरिए पनि सिकाइमा परिवर्तन नहुन सक्छ। त्यसैले यो विषयलाई मध्यनजर गरेर नेपाल सरकारले शिक्षक तालिमका लागि कार्यक्रमहरू पनि ल्याएको छ र त्यो कार्यक्रमहरू सञ्चालन गर्ने क्रममा पाठ्यक्रम विकास केन्द्रले समेत मुख्य प्रशिक्षणहरू तयार गरेर प्रशिक्षण दिन लगाएको अवस्था छ र पाठ्यक्रम विकास केन्द्रले सामान्य पाठ्यक्रमको प्रविधिकरण गर्ने, त्यो पनि विशेष गरेर कक्षा 1 देखि 3 कक्षासम्मको नयाँ एकीकृत शैलीको पाठ्यक्रमलाई प्रविधिकरण गर्ने काम सम्पन्न गरेको छ। पाठ्यक्रम विकास केन्द्रले मात्रै शिक्षक तालिमको विषयवस्तु नहेरेर शिक्षा तथा मानव स्रोत विकास केन्द्रले पनि शिक्षक तालिमको विषयवस्तु हेर्ने गर्छ अनि त्यो अन्तर्गत पनि शिक्षकको पेशागत विकासका लागि पाठ्यक्रम तर्जुमा गर्ने, पाठ्यक्रम तयार गर्ने र शिक्षक तालिमको पाठ्यक्रम अनुसार तालिम दिलाउनका लागि सबै 7वटै प्रदेशमा शिक्षाको शैक्षिक तालिम केन्द्रहरू छन्, शिक्षा तालिम केन्द्रहरू छन् र ती तालिम केन्द्रहरूले पनि आफू र आफू मातहतको शिक्षकहरूलाई
समग्र शिक्षकहरूलाई तालिम दिने काम चाहिँ गरिरहेको अवस्था छ। अब राष्ट्रिय पाठ्यक्रम र स्थानीय पाठ्यक्रम अब निर्माण र कार्यान्वयनमा स्थानीय तहको भूमिकालाई पनि अलिकति महत्त्वपूर्ण रूपमै हेरिएको छ। तर अब यो 100 पूर्णाङ्कको स्थानीय तहबाटै पाठ्यक्रम निर्माण गर्ने भन्ने कुरा पनि थियो। यसलाई चाहिँ अब कसरी हेरिएको छ? यसमा समस्या चुनौतीहरू के कस्तो आएको छ? सामान्यतया यो स्थानीय पाठ्यक्रमको विषय र प्रसङ्ग कहाँनिर जोडिन पुग्यो भने केन्द्रीकृत रूपमा लागू गरेका जति पनि पाठ्यक्रम छन् ती पाठ्यक्रमहरूले देशभर र अन्तर्राष्ट्रिय स्तरमा समेत सामञ्जस्य कायम गर्न सक्ने अवस्था रह्यो। तर स्थानीय परिवेशलाई, स्थानीय अवस्थालाई, स्थानीय आवश्यकतालाई बुझेर अगाडि बढ्नको लागि अलिकति असहज कठिन हुने अवस्था देखा पर्यो। र यो कठिन हुने अवस्थालाई, किनभने हाम्रो जस्तो भौगोलिक विविधताको मुलुकमा हरेक ठाउँका अवस्थाहरू, हरेक ठाउँका आवश्यकताहरू, हरेक क्षेत्रका भाषा, शैली, भूगोलदेखि धेरै कुराहरू फरक छन्। त्यसैले केन्द्रीकृत रूपमा बनाएका जति पनि कुराहरू छन् तिनले सबै विविधतालाई सम्बोधन गर्ने, सबैको आवश्यकता, सबै ठाउँको आवश्यकता सम्बोधन गर्ने अवस्था नहुने भएका कारणले गर्दा बालबालिकाहरूलाई स्थानीय आवश्यकतामा आधारित पाठ्यक्रम र को कार्यान्वयन गर्ने, निर्माण गर्ने र कार्यान्वयन गर्ने कुराको प्रारम्भ भएको हो। विशेष गरेर अहिलेको जुन पाठ्यक्रमको संरचना छ, आधारभूत तहसम्मका सबै बालबालिकाहरूका लागि यहाँले भने जस्तै 100 पूर्णाङ्कको स्थानीय आवश्यकतामा आधारित स्थानीय विषय वा मातृभाषाको पाठ्यक्रम तर्जुमा गर्ने, स्वीकृत गर्ने र त्यो तर्जुमा स्वीकृत गरिसकेपछि कार्यान्वयन गर्ने अधिकार स्थानीय तहलाई दिइएको छ। अनि त्यो बाहेक स्थानीय आवश्यकतामा आधारित एउटा विद्यालयको छुट्टै पनि हुनसक्छ, 2 वा 2 भन्दा बढी विद्यालयहरूका लागि एउटै पनि हुनसक्छ। कतिपय अवस्थामा एउटै स्थानीय तहका सबै स्कुललाई एउटै खालको पाठ्यक्रम पनि बनाउने अवस्था हुनसक्छ। त्यो त्यहाँको आवश्यकता के, त्यहाँको औचित्यता के, कुन खालको विषय को पाठ्यक्रम तर्जुमा गर्ने, कार्यान्वयन गर्ने र त्यो कार्यान्वयन गर्दाखेरि कस्तो खालको जनशक्ति उत्पादन हुन्छ र त्यो ठाउँको भूगोललाई कसरी एकीकृत गर्न सकिन्छ भन्ने विषय समेत त्यो समितिबाट अध्ययन हुन्छ र अध्ययन गरिसकेपछि त्यसले स्थानीय तहमा पाठ्यक्रमको काम, स्थानीय विषयको पाठ्यक्रम तर्जुमा गर्छ र कार्यान्वयन गर्छ। त्यो बाहेक स्थानीय तहमा जुन शैक्षिक व्यवस्थापन छ, पाठ्यक्रमको कार्यान्वयनको अवस्था छ, त्यसलाई समग्र अवस्थाको अनुगमन र मूल्याङ्कन गरिसकेपछि अनि त्यो प्रतिवेदन पनि गर्ने लगायतका कामहरू स्थानीय तहबाट सम्पादन हुन्छन्। अब पाठ्यक्रम निर्माणको कुरा गर्नुपर्दा, यो निर्माण र कार्यान्वयनको कुरा गर्दा यो परम्परागत विद्यालय र प्राविधिक धारको पाठ्यक्रम चाहिँ यो कहिलेबाट कसरी कार्यान्वयन गर्न खोजिएको छ त? यसरी भनौँ, परम्परागत विद्यालय हामीले अहिले कानुनी रूपमा हामीले साधारण धार भनेका छौँ, एउटा परम्परागत विद्यालय शिक्षाको कुरा गरेका छौँ, अनि अर्को प्राविधिक शिक्षाको कुरो गरेका छौँ। जुन अहिले परम्परागत हजुरले भन्नुभयो त्यो परम्परागत भनेको सामान्यतया सरस्वती बुझाइको क्रममा साधारण धारतिरको शिक्षा हो। अनि परम्परागत शिक्षाको कुरो गऱ्यो भने त्यो शिक्षा भनेको, परम्परागत शिक्षा भनेको धार्मिक प्रकृतिको शिक्षा हो। गोन्पो अथवा बिहार, मदरसा, गुरुकुल आदिबाट दिइने खालको जुन शिक्षा छ त्यो शिक्षा हो भने प्राविधिक तर्फको शिक्षा, जुन प्राविधिक धार अन्तर्गतको शिक्षा हो, जुन हामीले कक्षा 9 देखि नै अभ्यास गरिरहेका छौँ, त्यो अभ्यास भइरहेको शिक्षा कक्षा 9 देखि 12 सम्मको जुन प्राविधिक धारतर्फको शिक्षा हो, यो कार्यान्वयन भएको समय पनि लामो भइसक्यो। त्यो पाठ्यक्रम कार्यान्वयनमा छ र अनि त्यस पाठ्यक्रमलाई समसामयिक बनाउनु पर्ने आवश्यकता रहेको थियो। त्यो पाठ्यक्रमलाई समसामयिक बनाउने क्रमको पनि अन्तिम चरणमा छौँ हामी। आगामी वर्षदेखि प्राविधिक धारको पनि नयाँ पाठ्यक्रम लागू गर्ने गरी हामी तयारी गरिरहेका छौँ। हजुर, अब यो कक्षा 11मा यो सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षालाई चाहिँ अब अनिवार्य विषयको रूपमा राखिएको छ। सर्वोच्चमा रिट परेपछि त्यो विषय चाहिँ अब पढ्न नचाहने विद्यार्थीहरूले चाहिँ अब गणित विषय पनि छान्न पाउने भनेर पनि भनिएको छ। अब यसलाई चाहिँ अनिवार्य विषय मान्ने कि ऐच्छिक विषय, अलिकति दुविधा पनि जस्तो देखिएको छ यसमा चाहिँ। यसरी हेर्दाखेरि हजुरले भने चाहिँ दुईटा मध्ये एउटा रोज्ने भनेको ऐच्छिक हो कि भन्ने भ्रम चाहिँ पर्न सक्छ, भ्रम पर्न सक्छ। किन दुईटा मध्ये एउटा रोज्दाखेरि चाहिँ इच्छा दिन भयो नि त भन्ने खालको कुरा चाहिँ आउन सक्छ। तर वास्तवमा पाठ्यक्रमको जुन संरचना छ त्यो पाठ्यक्रमको संरचना भनेको यो अनिवार्य विषयभित्रको संरचना हो। अनि
अनिवार्य विषयभित्रको संरचनाभित्र यी दुईवटा जुन विषयहरू छन्, एउटा विषय पढे एउटा विषय पढ्ने हुन्छ बच्चाले, नभए अर्को विषय पढ्नै पर्ने अवस्था हुन्छ, त्यसले बाध्यकारी हुन्छ। त्यसैले बच्चाको अवस्थालाई सम्बोधन गर्न खोजिएको हो अनि त्यही अनुसारले सम्बोधन भएको छ। त्यसलाई ऐच्छिक विषय भन्ने ठाउँ चाहिँ छैन। हाम्रो पाठ्यक्रमको संरचनाले अनिवार्य विषय नै भन्छ। हजुर, अब नयाँ पाठ्यक्रम कार्यान्वयन र पाठ्यपुस्तक विकास निर्माण गर्नु आफैमा चुनौतीपूर्ण कार्य हो होइन। अब पाठ्यक्रम विकास केन्द्रमा यहाँ अब भर्खरै मात्र भन्न पर्यो, अब अघिल्लो 26 गते चाहिँ यहाँ आइपुग्नु भयो महानिर्देशकको रूपमा। यो छोटो अनुभवलाई हेर्दाखेरि यस कार्यमा के कस्ता समस्याहरू यहाँले देख्नु भएको छ, चुनौतीहरू के कस्तो देख्नु भएको छ? पाठ्यक्रम विकासका लागि चुनौतीहरू धेरै हुन सक्छन्, धेरै छन्। हामीसँग छिटो समुदायमा परिवर्तन भएको छ, विज्ञान प्रविधिमा पनि परिवर्तन भएको छ, बालबालिकाहरूको आवश्यकतामा पनि परिवर्तन भएको छ, अभिभावकको चाहनामा पनि परिवर्तन भएको छ। समसामयिक परिस्थिति र अनुसन्धानहरूले पनि धेरै कुराहरूलाई यो विषयवस्तुहरू समावेश गर्नुपर्छ भन्ने खालको उजागर गरेका छन्। त्यसैले हेर्दाखेरि सबै खालको ज्ञानलाई, सबै खालको सिपलाई, सबै खालको अभिवृद्धिलाई समायोजन गर्नु भनेकै त्यसैमा एउटा सबभन्दा ठुलो चुनौती हो। त्यो चुनौतीभित्र पनि अरू धेरै चुनौतीहरू रहेका छन्। ती चुनौतीहरूभित्र कुरा गर्दै जाने भने अनि पाठ्यक्रम विकासै गर्ने सन्दर्भमा अनि हामीसँग एउटा परम्परागत जुन परम्परा रूपमा चलिरहेको छ, पुरानो पाठ्यक्रमबाट नयाँ पाठ्यक्रमलाई पनि पछ्याइरहने अनि नयाँ पाठ्यक्रमलाई टोटल्ली पूर्ण रूपमा चेन्ज गर्न खोज्दै पनि कतिपय पुराना पाठ्यक्रमका राम्रा कुराहरू नयाँ पाठ्यक्रममा ल्याउनु पर्ने र अनि धेरै अपेक्षा गरेका ठाउँमा थोरै अपेक्षा मात्रै सम्बोधन हुन सक्ने अवस्था पनि हुन सक्छन्। एउटा त्यो विषयवस्तु रह्यो। अर्को विषयवस्तु भनेको सकेसम्म पाठ्यक्रम तर्जुमा गर्दाखेरि पाठ्यक्रम कार्यान्वयन गर्ने शिक्षक, विद्यार्थी, अभिभावक आदि सबैको राय, सुझाव, सल्लाह लिने प्रयास गरिन्छ। तर यसरी राय, सुझाव, सल्लाहहरू लिने प्रयास गर्दाखेरि अहिले भएका विद्यार्थी, लाखौँ विद्यार्थीहरूको राय सुझाव सङ्कलन गर्न सक्ने अवस्था चाहिँ रहँदैन। त्यसैले जुन हामी राय सुझावहरू लिन्छौँ, कार्यदल बनाउँछौँ, कार्यदल बनाइसकेपछि कार्यदलबाट एउटा सामान्य मस्यौदा तयार गरिसकेपछि त्यसलाई छलफल गर्छौँ, शिक्षकको कार्यशालामा राख्छौँ, शिक्षकको कार्यशालाबाट आएका कुराहरूलाई पनि परिमार्जन गर्छौँ। परिमार्जन गर्दाखेरि फेरि अन्तिम रूप भए विशेष समितिमा पनि लान्छौँ। विशेष समितिमा लैसकेपछि पुनः समन्वय समितिमा पनि लान्छौँ, समन्वय समिति पनि छ। त्यस पछाडिको चरणबाट पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद भन्ने छ, त्यो पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदमा पनि लान्छौँ। त्यो चरणमा आइपुग्दाखेरि अगाडि भनिएका जुन क्रियाकलापका धेरै कुराहरू छुटेका हुन सक्छन्, धेरैको सहभागिता कम भएको हुनसक्छ। यद्यपि सहभागिता कम हुनसक्छ भन्दैमा फेरि सहभागितालाई निरुत्साहित गर्न भने हामीले चाहन्नौँ र गर्दैनौँ पनि। सकेसम्म बढी लिन खोज्ने हो, तर 100%को सहभागिता भन्ने कुरो चाहिँ अर्को चुनौती रहने गर्छ। अनि अर्को विषयवस्तु भनेको पाठ्यक्रम त बन्छ अनि त्यो पाठ्यक्रम डेलिभरी गर्ने र पाठ्यक्रम लगेर कार्यान्वयन गर्ने भनेको शिक्षक हो। शिक्षकहरूलाई तयारी गर्ने विषय अर्को चुनौती रहने गर्छ। अनि शिक्षकलाई तयारी गर्ने सन्दर्भमा पनि अनि अब कोभिड-19 सन्दर्भमा अहिले जुन नयाँ पाठ्यक्रम कार्यान्वयन भइरहेको छ, धेरै तालिमहरू हामीले भर्चुअल रूपमा सञ्चालन गर्नुपर्ने अवस्था आइपुग्यो कोरोना कारणबाट। अनि भर्चुअल रूपमा तालिम सञ्चालन गर्दाखेरि फेस टु फेस रूपमा सञ्चालन गर्दाखेरिको अवस्थाभन्दा थोरै फरक हुने अनुभव हाम्रो छ। र त्यति मात्र नभएर भर्चुअल रूपमा तालिम सञ्चालन गर्दाखेरि सबै शिक्षक, सबै सहभागीहरू प्रविधिसँग जानकार हुनुपर्ने, प्रविधिसँग परिचित हुनुपर्ने अवस्था हुन्छ। र त्यो धेरै शिक्षक साथीहरूमा प्रविधिको प्रयोगमा पनि केही समस्या भइदियो भने त्यस डेलिभरी जुन भर्चुअल रूपमा गएको डेलिभरी प्रभावकारी कम हुने खालको अवस्था पनि हुँदो रहेछ। त्यो बाहेक अनुगमन र सुपरिवेक्षण, अध्ययन र अनुसन्धानबाट प्राप्त हुने खालका जुन फिडब्याकहरू छिटो पाठ्यक्रम परिमार्जन गर्दै जाँदाखेरि राज्यलाई पर्ने व्यवहार स्रोत साधनका हिसाबले पनि अलिकति बढी खर्चिलो पनि हुँदो रहेछ। त्यसको लागि पनि कुनै योजना छ कि सबै शिक्षकलाई, सबै विद्यार्थीहरूलाई प्राविधिक धारबाट लैजानको लागि होइन, प्रविधि मैत्री विद्यालय बनाउनको लागि पनि योजना कुनै बनाएको छ? यसो त्यो विषयवस्तु अलिकति पाठ्यक्रमभन्दा फरक त हो। त्यही पनि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय मार्फत प्रविधिलाई विकास गर्ने, आइसिटीको विकास गर्ने, फ्री वाइफाई जोन बनाउने
लगायतका विषयमा प्रयासहरू भएका छन्। अनि धेरै विद्यालयहरूमा आइसिटीका लागि कम्प्युटरहरू नेटवर्किङहरूको वितरण गर्ने कामहरू पनि भएको छ। यद्यपि जसरी हामीले काम गरिरहेका छौँ, हामीसँग करिब 35,000को हाराहारीतिर विद्यालय छन्, दुई खालका सामुदायिक र संस्था विद्यालय गरेर सबै ठाउँमा एकैचोटि राज्य पुग्नलाई निकै कठिन हुँदो रहेछ। त्यसले गर्दाखेरि राज्य चाहिँ अगाडि बढिरहेको अवस्था छ, एकैचोटि पुग्न नसकेको अवस्थामा त्यो चुनौतीलाई सामना गर्नको लागि थोरै कठिनाइ चाहिँ हुँदो रहेछ। अब हामीले पनि यो अवलोकनको लागि विभिन्न विद्यालयहरूमा जाँदाखेरि अहिले विद्यालयहरू निकै प्रविधि मैत्री भइसकेको भेटौँ। धेरैभन्दा धेरै विद्यालयहरू अहिले प्रविधि मैत्री भइसकेको अवस्था रहेछ। यो एकदम सकारात्मक कुरा हो। अब यो नयाँ शैक्षिक सत्रको कुरा गर्नुपर्दा यो अब कक्षा 2, 3, 6 र त्यसै गरी कक्षा 12मा नयाँ पाठ्यक्रम लागू गर्ने योजना अनुरूप अब लागिरहनु भएको छ यहाँहरू, होइन? यसको तयारी के कस्तो भइरहेको छ? यसो नयाँ पाठ्यक्रम लागू गर्ने क्रममा पाठ्यक्रम कार्यान्वयन गर्ने विषय भनेको पाठ्यपुस्तकबाट विद्यार्थीसम्म पुग्छ। त्यसैले पाठ्यक्रमको कार्यान्वयन भन्ने बित्तिकै पाठ्यपुस्तकको तयारीको विषय जोडिन्छ। अहिले 2, 3 अनि त्यस पछाडि कक्षा 6 र कक्षा 12को कुरा जुन आउने शैक्षिक सत्रबाट कार्यान्वयनमा जाने असारबाट कार्यान्वयन हुने हो, त्यो मध्ये कक्षा 2 र कक्षा 3को पाठ्यपुस्तक पनि तयार भएर हामीले प्रकाशनको लागि छाप्नका लागि दिइसकेका छौँ। कक्षा 5 देखि माथिको पाठ्यपुस्तकहरू जनक शिक्षा सामग्री केन्द्रले छाप्छ। कक्षा 6का पनि केही पाठ्यपुस्तकहरू हामीले सिआरसी बनाएर जनक शिक्षा सामग्री केन्द्रलाई दिइसकेका छौँ। र यो हप्ता आउने हप्ता हामीले कक्षा 6का सबै किताबहरूको सिआरसी जनक शिक्षालाई दिन्छौँ। जनक शिक्षाले 6 कक्षा किताब छापिरहेको छ। अनि बाँकी रहेको 1-2टा जुन केही सिआरसी छन् त्यो पनि हामी दिने गरी तयारी गरेका छौँ। यो हप्ता हामी दिन्छौँ। त्यो गर्दाखेरि पाठ्यपुस्तक समयमै पाठ्यपुस्तक पुर्याउने गरी जनक शिक्षाले छाप्ने पाठ्यपुस्तकको काम पनि भइरहेको छ। अनि निजी क्षेत्रबाट छापिने पाठ्यपुस्तकको पनि तयारी भइरहेको छ। अनि जुन 12 कक्षाको विषयवस्तुमा हामीले अनिवार्य विषयका पाठ्यपुस्तकहरू मात्रै तयार गर्छौँ, ऐच्छिक विषयका पाठ्यपुस्तकहरू हामी तयार गर्दैनौँ। त्यो अनिवार्य विषयका पाठ्यपुस्तकहरू पनि जनक शिक्षा मार्फत नै जाने हुन्। त्यसैले गर्दाखेरि नयाँ शैक्षिक सत्रमा जाँदाखेरि जुन नयाँ पाठ्यक्रम लागू गर्ने अवस्था छ, त्यो नयाँ पाठ्यक्रम लागू गर्नलाई कुनै समस्या छैन। निर्बाध रूपमा असार 1 गते पछाडिपट्टि नै नयाँ पाठ्यपुस्तक सहित नयाँ पाठ्यक्रम चाहिँ जान्छ। हजुर, हामी कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ। अब अन्त्यमा सम्बन्धित अब शैक्षिक सरकारवालाहरूलाई यहाँले केही थप कुराहरू भन्न चाहनुहुन्छ कि के भन्न चाहनुहुन्छ? सबभन्दा पहिलो कुरो त पाठ्यक्रम कार्यान्वयन गर्ने विषय भनेको शिक्षकको हात हो। शिक्षकहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यहाँहरूले नयाँ पाठ्यक्रम नयाँ पाठ्यपुस्तक कार्यान्वयन गर्दाखेरि यहाँहरूले बालबालिकाहरू सिकाइलाई केन्द्रबिन्दु बनाइदिनु भयो भने सबभन्दा राम्रो हुन्छ भन्ने सल्लाह दिन चाहन्छु। अर्को विषयवस्तु भनेको अभिभावक पनि त्यत्तिकै जिम्मेवार हुनुहुन्छ। अभिभावकहरूले पनि नयाँ पाठ्यपुस्तकहरू कार्यान्वयन गर्दाखेरि आफ्नो बच्चाले कसरी कार्यान्वयन गरिरहेको छ, कसरी सिकिरहेको छ, शिक्षकले कसरी सहजीकरण गरिरहनु भएको छ भन्ने लगायतका विषयमा समेत ध्यान दिनुभयो। र स्थानीय तहबाट पनि आफ्नो पालिकाबाट कसरी पाठ्यपुस्तक पाठ्यक्रमहरू कार्यान्वयन भइरहेका छन् भन्ने विषयमा अनुगमन गर्ने, सुपरभिजन गर्ने र सहजीकरण गर्ने काम गरिदिनु भयो। र विद्यार्थी स्वयंले पनि पाठ्यपुस्तक परिवर्तन भनेको यो बालबालिका आफ्नै लागि हो, विद्यार्थीकै लागि हो, हाम्रै लागि हो। त्यसैले हामीले यी कुराहरू सिक्नको लागि तत्पर रहनुपर्छ भन्ने हिसाबले तयारी गरिदिनु भयो भने नयाँ पाठ्यक्रम कार्यान्वयन हुन्छ र पूर्ण रूपमा कार्यान्वयन भएको नयाँ पाठ्यक्रमले बालबालिकाको सिकाइमा समेत ठुलो प्रभाव पार्न सक्छ। सबैलाई मैले यहीँबाट फेरि पनि अनुरोध गर्न चाहन्छु। हजुर, धन्यवाद। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो पाठ्यक्रम विकास केन्द्र सानोठिमी भक्तपुरका महानिर्देशक अणप्रसाद नेपानेज्यू। आजको लागि कार्यक्रम शिक्षाको चौतारीको निर्धारित समय सकिएको छ। अर्को हप्ता अर्को विषयवस्तुको साथमा उपस्थित हुनेछौँ। तपाईँ नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।